सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर तीनको राजधानी हेटौडाबाट अन्यत्र सार्न नमिल्ने दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले हेटौडाबाटै प्रदेशको राजधानीको काम औपचारिक रूपमै सुरु भएकाले यसलाई अन्यत्र सार्ने हल्ला गर्न नहुने तर्क समेत गरेका छन्। बुधबार बिहान हेटौडाका स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रदेशको नामाङ्करणका विषयमा पनि छलफल भइरहेको बताए। उनले प्रदेश सरकारलाई गतिशील बनाउन आवश्यक ऐन निर्माणमा ढिलाइ गर्न नहुनेमा पनि जोड दिएका छन्। प्रदेशहरूमा सरकारलाई गतिशील बनाउनको लागि ऐनहरू छिटोभन्दा छिटो ऐनहरू ड्राफ्ट गर्ने र त्यसलाई पारित गर्ने आवश्यकता छ, किनकि ऐनको अभावमा काम गर्ने जटिलता भएको छ। तपाईँहरूले पनि देख्नुभएकै होला, अब अहिले सबै प्रदेशमा प्रदेशको नामाकरणको विषयदेखि राजधानी कहाँ राख्ने भन्ने विषय पनि गम्भीर रूपले छलफलहरू चलिराखेकै छन्। अब यो तिन नम्बर प्रदेशको नामाकरणको विषय पनि र राजधानीको विषय पनि छलफल त चलिराखेको छ, तर अब यहाँ प्रदेशको राजधानी हेटौँडा भनेर अघिल्लो सरकारले निर्णय गरेर अहिले हेटौँडामा नै चाहिँ औपचारिक कार्यक्रमहरू भइरहेको हुनाले अब यहाँबाट प्रदेशको राजधानी सर्ने कुरा हल्लाको भरमा हुने स्थिति छैन। एकतासँग सम्बन्धित कुरा सहज ढङ्गले नै अगाडि बढेको छ। दुईवटा कार्यदलले चाहिँ प्रतिवेदन बुझाउने, एउटा अन्तरिम राजनीतिक प्रतिवेदनसँग सम्बन्धित कार्यदल, एउटा अन्तरिम विधान र सङ्गठनको सेटिङ बारे चाहिँ कुरा सुझाव दिनको लागि भनेर बनेका कार्यदलले काम गरिराखेका छन्। करिकरी सकिएको छ। आज भोलि उनीहरूले प्रतिवेदन बुझाएपछि पार्टी एकता संयोजन समिति बसेर त्यसलाई अन्तिम रूप दिने र पार्टी एकताको औपचारिक घोषणाको प्रक्रिया सुरु। अध्यक्ष दाहालले एमाले सङ्घको पार्टी एकता प्रक्रिया सहज ढङ्गले अघि बढिरहेको दावी पनि गरेका छन्। उनले भोलिसम्ममा कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल गरी पार्टी एकताको औपचारिक घोषणा प्रक्रिया सुरु हुने पनि बताएका छन्।